शान्ति र समृद्धिका लागि नेपाल दीर्घकालीन परराष्ट्र नीति अब दीर्घकालीन त एउटा सापेक्ष अर्थ हो। अब हाम्रो मात्रै हातमा हुने भए त गर्थ्यौँ, तर संसारमा अहिले 200 भन्दा बढी देशहरू छन्, 225 गरी देशहरू छन्, तीमध्येका हामी एक छौँ र तीमध्येका पनि विभिन्न तहका देशहरू हेर्दा जुन शक्ति केन्द्रहरू छन् तिनीको गतिले र उनीहरू बिचको द्वन्द्वले जुन खालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन निर्माण गरिराखेको छ र हाम्रो जुन राजनीति छ जसलाई हामी जतिसुकै चाहेर पनि त्यसलाई हामी बदल्न सक्दैनौँ, यी सबै कुरालाई ध्यानमा राखेर नै हामीले आफ्नो नीति निर्माण चाहिँ गर्ने। त्यसैले दीर्घकालीन सापेक्ष नै हुन्छ र संसारको विभिन्न भएका देशहरूको बिचको शक्ति सन्तुलनको अवस्था के छ र मुख्यतः हाम्रो छिमेकको स्थिति के छ र हाम्रो राजनीतिले हामीले के डिक्टेट गर्छ भन्ने आधारमा नै सायद हामीले चाहिँ नीति निर्माण चाहिँ गर्नुपर्ने हुन्छ। र एजेन्डा चाहिँ परराष्ट्र नीति आखिर आन्तरिक नीतिकै विस्तारित रूप हो भन्ने गरी बढी जानुहुन्छ। त्यसरी हेर्दा कुनै बेला नेपाल नाम गरेको जुन एउटा राज्य हामीले निर्माण गरेका छौँ त्यसको एउटा भौगोलिक एकीकरण अथवा भौगोलिक राज्य निर्माण गर्ने एउटा तालखण्ड थियो, त्यति बेला चाहिँ हामीले आफ्नो भूगोल विस्तार गर्ने, भूगोलको रक्षा गर्ने कुरामै हामीले ध्यान दिनु पर्थ्यो र हाम्रो आन्तरिक नीति र परराष्ट्र नीति पनि त्यसैमै केन्द्रित हुन्थ्यो। मूलत सुगोली सन्धिसम्मको कालखण्ड हाम्रो खालि एउटा भूगोलको रक्षा र भूगोल निर्माणको कालखण्ड हाम्रो रह्यो। त्यसपछिको हाम्रो कालखण्ड भनेको देशभित्र जनतालाई अधिकार सम्पन्न बनाउने, लोकतान्त्रिकरण गर्ने र विविध खालका जातीय क्षेत्रीय विभेदमा परेकाहरूले आफ्नो संहिता अन्तर्गत आफ्नो पहिचान र अधिकार सहितको राज्य स्वायत्तता प्राप्त गर्ने यो हाम्रो अभियान चल्यो। र त्यसपछिको यता गत 70-80 वर्षको जुन हाम्रो कालखण्ड थियो त्यो लोकतान्त्रिकरणको कालखण्ड थियो, त्यति बेला पनि त्यो कालखण्डमा एउटा शीतयुद्ध काल पनि भयो, पुँजीवाद र साम्यवाद बिचको चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा प्रतिस्पर्धा पनि रह्यो, विभिन्न शक्ति केन्द्रहरूका आफ्ना प्रभाव क्षेत्र विस्तारको कालखण्ड पनि रह्यो। त्यति बेला हामीले चाहिँ लोकतान्त्रिक अभियानलाई अगाडि बढाउने, त्यसलाई मद्दत पुर्याउने ढङ्गले हामीले हाम्रा चाहिँ हामीभन्दा अघिका शासकहरूले र अहिलेसम्मका शासकहरूले त्यसलाई ध्यान दिएर नीति निर्माण गर्ने कोसिस गरौँ। त्यसैले म यहाँ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आरोप प्रत्यारोप नगरौँ भन्ने मेरो आग्रह किन छ भने हाम्रो चेतना पनि समय अनुकूल विकास हुन्छ। हिजो 100 वर्ष पहिले यस्तो भइदिएको हुन्थ्यो भन्नु त एउटा काल्पनिक कुरो मात्रै हुन्छ, त्यति बेलाको परिवेशमा के गर्नु पर्थ्यो के गरे भनेर हेर्ने हो र अहिलेको कालखण्डमा के गर्ने भनेर हामीले हेर्ने हो। यसरी अहिले अब हामी बल्ल एउटा समृद्धि, अब बल्ल हाम्रो एउटा राष्ट्रिय एजेन्डा भनेको छ, विश्वको र छिमेकको पनि त्यो एजेन्डा भनेको छ, शान्ति त स्वतः नै समृद्धिसँग जोडिएको कुरा हुन्छ, हामी सबैलाई आवश्यक हुन्छ। त्यसले शान्ति र समृद्धिका निम्ति परराष्ट्र नीति भन्ने यो नयाँ एजेन्डा अब हाम्रो यो कालखण्डमा अब आउँदैछ। हिजो थिए पृथ्वीनारायण शाह भूषण थापाको पालामा थिएन र महेन्द्रको पालामा थिए र अहिले हाम्रो पालामा चाहिँ शान्ति र समृद्धि केन्द्रमा राखेर नयाँ ढङ्गले परराष्ट्र नीति बनाउने भन्ने बेला अब आयो। त्यसले अब के गर्ने त्यतापट्टि जाउँ, त्यसो गर्दा मेरो विचार के लाग्छ भने हाम्रो जस्तो देशमा सानो देश भन्दिनँ, हाम्रो एउटा मध्यम स्तरको देश हो, जनसङ्ख्याको हिसाबले हामी 49 औँ ठुला छौँ र क्षेत्रफलको हिसाबले 96 औँ हामी ठुला छौँ, त्यसले हामी मध्यम स्तरको चाहिँ एउटा हामी देश हौँ। त्यसै भएको हुनाले खालि भारत र चिनको बिचमा भएको हुनाले सानो त्यो एउटा सिन्ड्रोमले हामीले चाहिँ अलिकति गाँस छ कहिलेकाहीँ। त्यता नगरीकरणमा के भन्न चाहन्छु भने हामीले यस्तो बिचमा अब भारत र चिनको जुन विशिष्ट भूराजनीति र उदयमान शक्ति छन् 81 औँ शताब्दीमा एसियन शताब्दी भनिँदैछ, त्यसले गर्दाखेरि यसको बिचमा हुनुको नाताले यङ डाइनामिक्स के हुन्छ, त्यसमा भारत र चिनको डाइनामिक्स कसरी जान्छ एउटा त्यो पाटो, अर्को अमेरिकामा जतिसुकै डिक्लाइन हुँदैछ समस्यामा छ भने पनि त्यो भने एउटा ठुलो बाघ हो, बाघ चाहिँ अलिकति दुब्लाउनुमा त्यो बिरालो बनिहाल्दैन, त्यो अलिकति दुब्लो बाघ हुन्छ त्यो बिरालो त्यो हुँदैन। त्यसैले अमेरिकाको पनि 81 औँ शताब्दीभरि उसको पनि एउटा प्रभाव चाहिँ रहिरहेको छ र अरू देशहरू रुस पनि एउटा रहिरहेको छ भन्ने मलाई लाग्छ, त्यसले अरू कतिपय देशहरू उदय हुन चाहिँ सक्छन्। तर हामीले मूलत हाम्रो डाइनामिक्स भनेको भारत चिन र मूलत पश्चिमा शक्ति र अमेरिकी शक्ति यिनीहरूको बिचको सन्तुलन, त्यसमध्ये पनि अमेरिका र चिनको बिचको जुन एउटा प्रतिस्पर्धा अगाडि बढ्दैछ त्यसको डाइनामिक्स र फेरि हामी चाहिँ भारतसँग चाहिँ बढी एउटा भूराजनीतिक ढङ्गले र आर्थिक सामाजिक ढङ्गले ऐतिहासिक ढङ्गले चाहिँ बढी जोडिएको कारणले गर्दा भारतसँगको सम्बन्ध यी तिन थरीको डाइनामिक्सले हाम्रो पराकृति चाहिँ असर चाहिँ गर्छ। यस्तो अवस्थामा हामीले शान्ति र समृद्धिका निम्ति के गर्ने त भन्दा मैले छोटो बुझेको चाहिँ विभिन्न देशहरूले त्यसको निम्ति यस्ता शक्ति केन्द्रहरूमध्ये एउटा चाहिँ एलाई गरेर एउटाको गठबन्धनमा बसेर विकास र शान्ति समृद्धि गर्ने एउटा बाटो छ,
जस्तै दोस्रो विश्वयुद्धपछि जापानले सिधै अमेरिकी छात्राभित्र बस्यो र त्यसरी विकास गर्यो, कोरियाले अमेरिकी छात्राभित्र बसेर गर्यो, इजरायलले अहिलेसम्म अमेरिकी छात्राभित्र बसेर गरिरहेको छ, सिङ्गापुरले पनि करिब करिब पश्चिमी छात्राभित्र बसेर त्यसरी गर्यो। एउटा बाटो त्यो बाटो हो, अर्को बाटो भनेको चाहिँ सबैसँग एउटा मध्यस्त तपाईँ ताकत र शक्ति छ भने सबैसँग अलग अलग ढङ्गले चाहिँ डिल गर्ने र सबैसँग चाहिँ बार्गेनिङ गरेर आफ्नो घाटी चालन गर्ने त्यो दोस्रो बाटो, त्यो चाहिँ अब अलिकति ताकत भएको मध्यम स्तरको एउटा शक्ति अथवा अलिकति उच्च स्तरको शक्ति जसले चाहिँ सबैसँग सन्तुलन कायम राख्न सक्छ र आफ्नो चालन गर्न सक्छ, एउटा त्यो बाटो। र तेस्रो बाटो भनेको चाहिँ एउटा शान्तिको बाटो, पुरै शान्तिको बाटो, कसैले झगडा हामी नगर्ने, विश्व शान्तिको चाहिँ प्रबन्धन पनि गर्ने, क्षेत्रीय शान्तिको वकालत गर्ने, देशभित्र पनि शान्तिको वकालत गर्ने र हामी कसैसँग झगडा नगरिकन हामीले चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा गरेर समृद्धिको बाटोमा लाग्ने भन्ने चाहिँ सायद तेस्रो बाटो हुन्छ, जुन बाटो मैले बुझेअनुसार चाहिँ उसले स्विजरल्यान्डले लिएको छ, लक्जमबर्गले लिएको छ, केही बेलासम्म चाहिँ स्विजरल्यान्ड पनि कुनै पनि घुसमा नलागिकन द्वितीय विश्वयुद्धमा स्वतन्त्र बसिकन उसले गरेको छ, एउटा त्यस्तो बाटो छ भने हाम्रो निम्ति कुन बाटो उत्तेछ भनेर हामीले हेर्नुपर्ने कुरा चाहिँ त्यहाँ आउँछ। कुनै गठबन्धनमा लाग्यौँ भन्दा हामी कुनमा लाग्यौँ, भारतको गठबन्धनमा लाग्यौँ, अमेरिका र चिनको टक्कर पर्नेवाला छ, भारतले मात्र बचाउन सक्दैन, चिनको गठबन्धनमा लाग्यौँ सिधै भारत र अमेरिकासँग टक्राउनुपर्छ, अमेरिकासँग लाग्यो दुइटा सिमेकीलाई छोडेर अमेरिकासँग लाग्नु मिल्दैन, त्यसले गठबन्धनमा लाग्ने बाटो हाम्रो त्यो उपयुक्त चाहिँ छैन। र तिनवटै छ अलग अलग गरौँ भनेर सकिन्छ केही समय, बराबरीको सन्तुलन, त्रिपक्षीय सन्तुलन कायम गर्छ, द्विपक्षीय सन्तुलन कायम भन्न सकिन्छ, तर त्यसको निम्ति अब अहिले हाम्रो ताकत त्यसलाई पनि पुग्दैन, किनकि व्यवहारिक हिसाबले भूटानी ढङ्गले हामी भारततिरै हामी ढल्किएका छौँ, यथार्थ हामी यो चाहिँ हिमालको जुन त्यो नेहरूले चाहिँ जुन शब्द प्रयोग गरे, हामीले त्यो बोर्डर र फ्रन्टियरमा ख्याल गर्नु पऱ्यो, यहाँ विज्ञानले थाहा होला उसले नेहरूले वास्तवमा फ्रन्टियर बनाएका छन्, हामीले त बोर्डरै भनेर नेपाललाई खानै लाग्यो भनेर उफ्रिमा हामी, हामीले पनि निकै अब मैले सबभन्दा बढी भारतको विरुद्धमा त जुलुस निकाली र नेपाल बन्द गरेको त्यो त म पनि हो, तर पछि अहिले अध्ययन गर्दै जाँदा त्यो हिमालको जुन एउटा फ्रन्टियर छ, बोर्डर र फ्रन्टियरमा अलिक फरक पर्ने रहेछ। त्यसैले यो भूराजनीति हिसाबले हेर्दाखेरि चाहिँ हिमालयन जुन फ्रन्टियर हो दक्षिण एसियाली देशहरूको निम्ति त्यो एउटा फ्रन्टियर हिस्टोरिकली चाहिँ बनेको कारणले गर्दाखेरि त्यो स्थिति रहेछ। त्यसैले गर्दाखेरि हामी भले हिमालको पारिपट्टि पनि एक तिहाई जनसङ्ख्या, एक तिहाई भूगोल त छ हाम्रो, गणेश हिमालदेखि पश्चिमतिर लाग्दाखेरि त्योभन्दा उत्तरपट्टिको भाग तिब्बतन प्लेटोको भाग त छ, तर जनसाङ्ख्यिक हिसाबले हेर्दाखेरि झन् 80-90% त हाम्रो जनसङ्ख्या दक्षिणपट्टि ढल्किएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले भारतसँग चाहिँ एउटा जुन खालको परनिर्भरता पनि छ, त्यसको उत्पीडन पनि छ, व्यापार घाटा पनि छ, र यो हैरान हामी चाहिँ नाकाबन्दीबाट पटक पटक हैरान पनि भएका छौँ, मेरै जीवनकालमा तिनवटा नाकाबन्दी भिरेका पनि छौँ, एकापट्टि त्यो हैरानी छ भारतसँग, अर्को व्यवहारिक कारण के छ भने उसमा डिल नगरिसकन, उसमा सम्बन्ध नबनाएसम्म तपाईँले यहाँ बाँध्ने उसै सकिन्न भने यस्तो अवस्था छ, भारतसँगको सम्बन्धलाई कसरी हामीले व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण आउँछ। यसले म दोस्रो बाटो मैले कुरा गर्दाखेरि चाहिँ अब त्यसमा म्यानेभरिङ जुन स्पेस छ, भारतसँगलाई चाहिँ ठिक ढङ्गले चाहिँ व्यवस्थापन गरेर उसको जुन त्यो फ्रन्ट साइकोलोजी जुन छ, अब चिन पनि ठुलो शक्ति आउँदै गरिसकेपछि जुन जुन ढङ्गले उसले चाहिँ अमेरिका अरू शक्तिहरूसँग मिलेर चाहिँ चिनको चाहिँ यतापट्टिको चाहिँ जुन प्रवेश छ त्यसलाई रोक्ने जुन उसले नीति लिइराखेको छ, त्यो अवस्थामा हामीले त्यसको चाहिँ हाम्रो निम्ति ठिक हो, हामी सार्वभौम स्वतन्त्र देशको हुनुको नाताले हामीले त्यसमा चासो राखिदिनु भन्न सकिन्छ, तर व्यवहार कति भइन्छ भने त्यसको चासो तपाईँले अलिकति ख्याल गरिदिनु भएन भने अनि उसले त यही प्रकारको जुन खुला सिमाना छ, अब यो जुन व्यापार घाटा छ, यो जुन खालको हाम्रोसँगको चाहिँ विभिन्न प्रकारका सम्बन्धहरू छन् त्यसको चाहिँ प्रयोग गरेर उसले हामीले बसी खाने दिँदै, यो त बुझिएकै कुरा छ, त्यसरी त्यसलाई कसरी व्यवस्थापन गर्ने, यसमा एउटा राष्ट्रिय चाहिँ हाम्रो चाहिँ समझदारी बन्नुपर्छ भन्छु मैले, लेफ्ट र राइट र यो उसको कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। किनकि हिजो एउटा कालमा हामी लडेको हो, हामी सुरुङ्गुरलाई लड्यौँ, हिजो माओवादी हामीले त भारतसँग आउँछ भने आइज भनेर हामी सुरुङ्गुर खाने, अहिले पनि सुरुङ्गुर त्यहाँ हिँडेर छन्, तर परिस्थिति अनुसार पनि हिँड्नु पऱ्यो, कुनै त्यसलाई जे गरियो भने संयुक्त गर्ने कुरा त आउँदै, त्यसैले म भन्छु यो तिन पक्ष मिलाउँदाखेरि चाहिँ भारतसँग चाहिँ ठिक ढङ्गले डिल गर्ने नीति नअपनाएसम्म अनि चिन र अमेरिकासँग त्यसपछि कुरा आउँछ, र चिन जुन एउटा ठुलो शक्तिको रूपमा आइसकेको छ, चिन केही पनि होइन, त्यसले आउनु दिनुहुन्न, त्योसँग सडक र रेल खोलेपछि अब बर्बाद हुन्छ भन्नु पनि उपयुक्त हुँदैन, किनकि चिन भनेको एउटा ठुलो शक्तिको रूपमा आउँदैछ, तपाईँले चाहे पनि नचाहे पनि ऊ चाहिँ उसको डिआरआई मार्फत चाहिँ ऊ चाहिँ युरोपतिर पनि गइसक्यो, दक्षिण एसिया
परमेश्वरको खोजी हामी मात्रै बाटो होइन, हामीले दिएको छौँ भने पनि उता बङ्गलादेशतिर बर्मातिरबाट यसै पनि पसिसकेका छौँ, पस्छ, पाकिस्तानतिर पसिसकेका छ, हामीले मात्रै छेकेर छेक्नेवाला छैन। त्यसो भएको हुनाले चिनसँग पनि यो प्रकारको सम्बन्ध हामीले नबनाइकन चाहिँ हुँदैन। तर त्यो भारतको चाहिँ कसमा चाहिँ होइन, बस अर्थात् चाहिँ भारतको काउन्टरमा भन्छु मैले, भारतको काउन्टरमा चाहिँ होइन, तर हाम्रो आफ्नै फाइदाको निम्ति जुन एक पक्षीय परनिर्भरता भारतसँग हामीलाई छ त्यसलाई ग्यारेन्ट गर्नको निम्ति पनि चिनसँग जुन निकासहरू हुन्छन् ती मध्येमा म अहिले नै रेल त परिप्रान्त म भन्दिनँ, रेल ल्याउनुपर्छ भन्ने मान्छेहरू म हो, दुइटै देश एउटा गर्छ, पुल बनाउनुपर्छ भनेर चाहिँ तिन देशलाई जोड्नुपर्छ भन्ने मान्छे पनि म हो। प्रधानमन्त्रीसँग यो ओएनजी बाबा आउँदाखेरि मैले औपचारिक प्रस्ताव राखेको पनि बडो राम्रो भनेर प्रशंसा सबै गरी गर्नु पनि आएर हो, तर म के भन्छु भने अब त्यो रेलै ल्याउनु त अलिक समय लाग्छ, खर्चिलो पनि छ, ल्याउनु त पर्छ, तर त्योभन्दा पहिले कमसेकम सायद दिनाजीले भन्नुभयो कोशी गण्डकी र कडालले तिनवटा कोरिडोर चाहिँ राम्रोसँग खोलमा भनेर बन्द व्यापारको चाहिँ एउटा निकास चाहिँ हामीले चाहिँ दिउँ। त्यसो भएपछि चिनको जुन क्यापिटल सर्प्लस इकोनोमी छ त्यति डाक्टर साहब यहाँ राखिसक्नुभयो, त्यति धेरै उसले क्यापिटल एक्सपोर्ट गरिरहेको छ, हामीलाई क्यापिटलको अभाव छ, टेक्नोलोजीको अभाव छ भने त्यो चाइनिज क्यापिटल र ट्रेडबिल हामी किन नल्याउने, इन्भेस्टमेन्ट किन नल्याउने। त्यस अर्थमा दोस्रो भन्छु मैले चिनसँग ठिक सम्बन्ध हामीले राख्नुपर्छ, र अमेरिका फेरि पनि के भन्न चाहन्छु भने अमेरिकासँग पनि हामीले राम्रो सम्बन्ध बनाउनुपर्छ, र अहिले त्यो पछिल्लो चरणमा हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएर फेरि उनले चासो देखाएको छ, उसको सामरिक स्वार्थकै निम्ति हामी बुझेका छौँ, इन्डो पेसिफिक जुन स्ट्राटेजी छ त्यस अन्तर्गत आउने जुन उसले हामीले चाहिँ निमन्त्रणा जुन गरेको छ त्यो उसको ग्रान्ड स्ट्राटेजी अन्तर्गतै हो, चाइनालाई कन्टेन गर्ने निम्ति अन्तर्गतै हो, त्यो त उसको कुरा हो, तर हामीले के लाग्छ त भन्दा हामीले पनि त्यसबाट लाभ लिने कोसिस गर्नुपर्छ, कमसे कम एउटा विश्व स्ट्राटेजी ऱ्याडरमा त हामी आयो भने त्यो लाभ हामी किन लिने, खालि भारत चिनको दुइटा मात्रै चेप्यौँ भन्ने मानिसलाई हामी किन बस्ने। तेस्रो ग्राहक हो भने एउटा व्यापारीलाई पनि त दुइटा ग्राहकसँग तेस्रो ग्राहकसँग पनि तपाईँसँग भयो भने बार्गेनिङ राम्रोसँग गर्न सक्नुहुन्छ, त्यसैले हामीले अमेरिकासँगलाई पनि अनावश्यक ढङ्गले चाहिँ दूरी बढाउन आवश्यक छैन, त्यसैले तिनवटासँग त पर्छ तर तिनवटासँग बराबर गर्छु भन्दा त्यो व्यवहार त त्यो सम्भव हुँदैन। बढी डिल हामीले भारतसँग गर्नुपर्छ, त्यसपछि हामीले चिनसँग गर्नुपर्छ, र तेस्रो हामीले अमेरिकासँग गर्नुपर्छ, यसको सन्तुलन मिलाउने कुरा यो भयो।